निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन प्रकाशित मिति 2082 6 महिना 12 गते निकालेको छ, प्रकाशित गरेको छ। शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 6 घ को उपनियम 1 बमोजिम अयोग्य नभएका र नियम 9 को उपनियम 1 को खण्ड ख तथा उपनियम 6 बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लिन चाहने इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त पोर्टलमा गएर मार्फत अनलाइन दरखास्त दिनुहुन सम्बन्धी सबैको जानकारीका लागि यो विज्ञापन प्रकाशित गरेको छ। अनलाइन दरखास्तमा आवेदन गर्दा व्यक्तिगत विवरण एवं पेश गरेका कागजातहरू राजस्व दस्तुर बुझाइसकेपछि परिमार्जन, संशोधन तथा थपघट गर्न नसकिने बेहोरा सूचित गरिन्छ। व्यक्तिगत विवरण पेश गर्नुपर्ने कागजातहरू सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। पेश गरिएपछि फरक परेमा वा पर्न गएमा व्यक्ति स्वयं जवाबदेही हुनुपर्ने र त्यस्ता दरखास्त आयोगबाट जुनसुकै वक्त रद्द गरिनेछ। अब विज्ञापन नम्बर यहाँ 1 नम्बरमा दिएको छ 44 82 83 को। 2 नम्बरमा परीक्षाको किसिम कस्तो हुन्छ त लिखित परीक्षा। 3 नम्बरमा दरखास्त दस्तुर 700 रुपियाँ लाग्छ। दरखास्त दिने अन्तिम मिति 2082 कार्तिक 10 गते। दोबर दस्तुर बुझाइ दरखास्त दिने मिति 2082 कार्तिक 17 गतेसम्म। उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। 7 नम्बरमा दरखास्तको माध्यम। अब दरखास्तको माध्यम त अनलाइनबाट हो। अनलाइनको license.tac.gov.np मा गएर तपाईहरू अनलाइन मार्फत दरखास्त गर्न सकिन्छ। यी सेवाबाट जस्तै भयो ब्याङ्कबाट पनि। अब 8 नम्बरमा दिएको छ परीक्षा सञ्चालन हुने मिति र समय कहिले हो त 2082 8 महिना 20 गते दिउँसो 1 बजे। परीक्षा केन्द्र प्रदेश राजधानी रहेको जिल्ला र आयोगले आवश्यकता अनुसार तोकेको अन्य जिल्लाहरू। अन्य विस्तृत जानकारी आयोग वेबसाइटमा पछि प्रकाशित गरिनेछ। अब 10 नम्बरमा छ दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि। योहरू सबै तपाईँ विज्ञापन डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। यसमा दिएको छ कसरी ब्याङ्कबाट पैसा पेमेन्ट गर्ने अनि नयाँ युजर आइडी बनाउनु छ, त्यो सबै कुरा यसमा दिएको छ। यसरी गएर tac.gov.np मा गएर अनलाइन पेमेन्ट अनि नयाँ युजर्सको लागि नयाँ युजर्स एकाउन्ट बनाउन सकिन्छ। अब 11 नम्बरमा रहेको छ दरखास्त दस्तुर बुझाउने अवधि। त्यो दरखास्त दिने अन्तिम मिति 2082 7 महिना 10 गते राति 11:60 बजेभित्र राजस्व सूचना प्रणालीबाट सूचित भोचर प्रिन्ट गरी मिति 2082 7 महिना 11 गते ब्याङ्किङ कारोबार हुने समयभित्र र दोबर दस्तुर तिरी दरखास्त पेश गर्नेका हकमा मिति 2082 7 महिना 17 गते राति 11:59 बजेभित्र भोचर प्रिन्ट गरी मिति 2082 7 महिना 18 गते ब्याङ्किङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा दरखास्त दस्तुर बुझाइ सक्नुपर्नेछ। तर मिति 2082 7 महिना 11 गते वा मिति 2082 7 महिना 18 गतेका दिनमा सार्वजनिक बिदा परेमा सोको लगत्तै कार्यालय खुलेको पहिलो दिन ब्याङ्किङ कारोबार हुने समयभित्र राजस्व बुझाउनु सक्नेछ। सो समयभित्र राजस्व नबुझाइ आवेदन रद्द हुन गएमा व्यक्ति स्वयं जवाबदेही हुनुपर्ने बेहोरा सूचित गरिन्छ। अब मिति 2082 6 महिना 12 गतेदेखि मिति 2082 7 महिना 10 गते राति 11:59 बजेभित्र सिङ्गल दस्तुरको रु 700 ब्याङ्क भोचर जेनेरेट गरेका हकमा मिति 2082 7 महिना 11 गते ब्याङ्किङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा राजस्व दस्तुर तिरिसकेको हुनुपर्ने र मिति 2082 7 महिना 11 गतेदेखि मिति 2082 7 महिना 17 गते राति 11:59 बजेभित्र दोबर दस्तुरको रु 1400 ब्याङ्क भोचर जेनेरेट गरेको हकमा मिति 2082 7 महिना 18 गते ब्याङ्किङ कारोबार हुने समयभित्र अनिवार्य राजस्व दस्तुर तिरिसकेको हुनुपर्नेछ। अन्यथा अनलाइन प्रणालीबाट नै दरखास्त अस्वीकृति जानकारी प्राप्त हुनेछ। अब 12 नम्बरमा छ आवश्यक न्यूनतम योग्यताहरू के छ त आवश्यक के डकुमेन्टहरू चाहियो त्यसको। फर्स्टमा क नम्बरमा छ नेपाली नागरिक हुनुपर्छ। खमा शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 6 घ को उपनियम 1 बमोजिम अयोग्य नभएको। ग नम्बरमा मान्यता प्राप्त शिक्षण संस्थाबाट
सम्बन्धित विषयमा कम्तीमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा 16 परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको वा 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषयसहित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 उत्तीर्ण गरेको हुनुपर्छ। घर नम्बरमा 6 तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिन सक्नेछन्। 13 नम्बरमा 6 अपलोड गर्नुपर्ने कागजातहरू नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्खत, नमुना, न्यूनतम योग्यताको लभ्याङ्क पत्र, तालिमको प्रमाणपत्र र समकक्षता प्रमाणपत्र। विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा जेपीजी पीएनजी फर्मेट बढीमा 200 केबी र घटीमा 75 केबीमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण र पेश गरिएको कागजातका सम्बन्धमा उम्मेदवार स्वयं नै पूर्ण जवाबदेही हुनुपर्नेछ र उल्लेखित विवरण एवं कागजात झुटा ठहरेमा त्यस्तो दरखास्त वा अध्यापन अनुपस्थित जुनसुकै समय पनि रद्द हुनेछ। अब 14 नम्बरमा दिएछ विज्ञापन सम्बन्धी थप जानकारी। क नम्बरमा विदेशी शिक्षण संस्थाबाट कक्षा 12 वा 16 उत्तीर्ण गरेको भई समकक्षताको प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्ने। ख नम्बरमा अध्यापन अनुमति पत्र वितरण र व्यवस्थापन सम्बन्धी कार्यविधि 2080 को दफा 6। ख बमोजिम निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि आवश्यक शैक्षिक योग्यता र तालिम सम्बन्धमा 1 नम्बरमा छ कुनै व्यक्तिले कक्षा 11 मा मात्र वा कक्षा 12 मा मात्र कक्षा 11 र कक्षा 12 मा गरी शिक्षा सम्बन्धी जम्मा 200 पूर्णाङ्कको विषय अध्ययन गरी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा 16 उत्तीर्ण गरेको भए तालिम प्राप्त भएको मानिनेछ। 2 नम्बरमा सम्बन्धित उम्मेदवारले प्रमाणपत्र, क्रेडिट वा ग्रेड पोइन्ट मात्र उल्लेख भएको तर पूर्णाङ्क नखुलेको हकमा कक्षा 11 मा मात्र वा कक्षा 12 मा मात्र वा कक्षा 11 र कक्षा 12 मा गरी शिक्षा सम्बन्धी जम्मा 2 वटा विषय अध्ययन गरी उत्तीर्ण गरेको भएमा तालिम प्राप्त भएको मानिनेछ। ग नम्बरमा कुनै व्यक्तिले तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदको विशेष पाठ्यक्रम स्पेशल करिकुलमबाट कक्षा 12 उत्तीर्ण गरेको भए त्यसलाई शैक्षिक उपाधिको मान्यता नदिई तालिम प्रयोजनका लागि मात्र मान्यता दिएको हुँदा त्यस्ता व्यक्ति यो विज्ञापन उम्मेदवार हुन सक्ने छैनन्। घर नम्बरमा लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएकोले जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो सोही प्रदेश छनौट गर्नुपर्नेछ। तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइने छैन। 6 नम्बरमा छ दोब्बर दस्तुरको समय अवधिलाई उमेर, शैक्षिक योग्यता र तालिम पुरा गरेको मिति प्रयोजनका लागि गणना गरिने छैन। 6 नम्बरमा छ कुनै व्यक्तिले झुटा विवरण कागजात पेश गरेको जानकारी हुन आएमा त्यस्तो व्यक्तिको दरखास्त र अनुमति पत्रको प्रमाणपत्र जुनसुकै वक्त रद्द गरी प्रचलित कानुन बमोजिम कारबाही गरिनेछ। ज नम्बरमा छ अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने दृष्टिविहीन ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा 1 तह मुनिको योग्यता भएको व्यक्ति मध्येबाट परीक्षा केन्द्र रहेको सम्बन्धित जिल्ला शिक्षा विकास तथा सम्बन्धी इकाइमा रहेका रोस्टरबाट लेख्न सहयोगी लिनका लागि इकाइले अनुमति दिनेछ। झ नम्बरमा छ आयोग वेबसाइट www.tsc.gov.np मा गएर डाउनलोडमा क्लिक गरी पाठ्यक्रम मिति 2078 12 महिना 2 मा प्रकाश प्राप्त गर्न सकिनेछ। पाठ्यक्रम वेबसाइटबाट डाउनलोड गर्नुहोला र यो युट्युब च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गरिदिनुहोला। यस्तै भिडियोहरू लिएर आउनेछौँ। धन्यवाद।